नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजामि ते पदाम्बुजम् अकामिनां स्वधामदम् निकामश्यामसुन्दरं भवाम्बुनाथमन्दरं प्रफुल्लकञ्जलोचनं मदादिदोषमोचनम्। आजै सरिती ज्यादै प्रसन्न भएका सुग्रीवले फेरि रामसँग भन्दछन्, रामचन्द्रसँग, यी मेरा मन्त्री हनुमानले हजुर वनमा आउनुको कारणका विषयमा मलाई यथार्थ रूपमा बताइसकेका छन्। जुन समयमा आफ्नो भाइ लक्ष्मणसहित हजुर वनमा बस्नु भएको थियो, त्यो समयमा राक्षस रावणले हजुरकी पत्नी सीताको अपहरण गरेको थियो। यसरी अपहरण भएको समयमा हजुर आफ्नो आश्रमभन्दा बाहिर हुनुहुन्थ्यो भने लक्ष्मण पनि सीतालाई एक्लै छोडेर जानुभएको थियो अनि त्यो राक्षस चाहिँ त्यही समयको प्रतीक्षा गरिरहेको थियो। आज उसले जटायु नाम भएको गिद्धको वध गरेर रोइरहेकी सीतालाई अपहरण गरेर लग्यो। यस प्रकारले त्यो राक्षसले हजुरलाई पत्नी वियोगको दुःखमा पारिदिएको हो। आज हजुरले पत्नी वियोगको दुःखबाट चाँडै मुक्त हुनुहुनेछ रामचन्द्र। म राक्षसले अपहरण गरेकी हजुरकी पत्नी फिर्ता ल्याइदिनेछु। हजुरकी पत्नी आकाश पातल जहाँ भए पनि उहाँलाई ल्याएर हजुरको सेवामा समर्पण गरिदिनेछु। हजुरले मेरा कुरालाई सत्य मान्नुहोस्, किनकि हजुरकी पत्नी विष मिलाइएको भोजन जस्तै गरी अरूले खान नसक्ने भएकी हुनाले उहाँलाई इन्द्रसहितका देवता र असुरले पनि पचाउन सक्दैनन्। यसरी कसैले पचाउन सक्दैनन्। हजुरले यो शोकलाई परित्याग गर्नुहोस्, किनकि म हजुरकी पत्नीलाई अवश्य ल्याइदिनेछु। एक दिन मैले ज्यादै डरलाग्दो देखिने कुनै राक्षसले कुनै स्त्रीलाई अपहरण गरेर लगिरहेको देखेँ। मेरो अनुभवमा ती सीता हुनुपर्छ, किनकि उहाँ ज्यादै चिन्तित स्वरमा हा राम हा लक्ष्मण भन्दै रोइरहनु भएको थियो भने रावणको काखमा नागराजकी बुहारी जस्तै गरी छटपटाइरहनु भएको थियो। म आफ्ना चारवटा मन्त्रीसहित यो पर्वतको शिखरमा बसिरहेको थिएँ। मलाई देखेपछि सीताले आफ्नो पछ्यौरा र केही आभूषण माथिबाट फ्याँक्नुभयो। ती वस्तु हामीले ल्याएर राखेका छौँ। म अहिले ती सामान ल्याउने छु। हजुरले ती सबै सामान चिन्न सक्नुहुनेछ। ती सुग्रीवका यस्ता कुरा सुनेपछि रामले सुग्रीवसँग भन्नुभयो, लजानुस्, ती चाँडै वस्तु ल्याउनु पर्यो। रामका यस्ता कुरा सुनेपछि सुग्रीव रामको कल्याण गर्ने अभिप्रायले पर्वतको एउटा गुफामा गएर ती पछ्यौरा र आभूषण लिएर बाहिर आइसकेपछि यो हेर्नुहोस् भन्दै रामलाई ती सबै आभूषण देखाइदिए। ती वस्त्र र आभूषण लिएर राम कुइरोले ढाकेको चन्द्रमा जस्तै गरी आँसुले अवरुद्ध हुनुभयो। ती सीताको स्नेहका कारणले बहेका आँसुले रामको मुख र छाती भिज्न थाल्यो भने हा प्रिया भन्दै रुँदै भुइँमा लड्नुभयो। ती उत्तम आभूषणहरूलाई पटक पटक आफ्नो छातीमा टाँच्दै दुलोमा बसेर ज्यादै रिसाएको सर्पले जस्तै गरी लामो लामो सास फेर्न थाल्नुभयो रामचन्द्रले। उहाँका आँसुको वेग नरोकिएको भए तापनि उहाँले आफ्नो नजिकमा उभिएका लक्ष्मणतिर हेरेर भन्नुभयो, राक्षसले अपहरण गरेर लगेकी सीता यो पछ्यौरा र आभूषण आफ्नो शरीरबाट निकालेर भुइँमा फ्याँकिदिएकी रहेछन्। त्यो राक्षसले अपहरण गरेकी सीताले फ्याँकेका आभूषणहरू निश्चय पनि घाँस भएको ठाउँमा खसेको हुनुपर्छ, किनकि यिनीहरू जस्ताको त्यस्तै छन्। रामका यस्ता कुरालाई सुनेपछि लक्ष्मणले भन्नुभयो, यी बाजुबन्द र कुण्डल मैले नचिने तापनि प्रत्येक दिन भाउजूका चरणमा प्रणाम गर्ने मैले यी पाउ जेबहरू अवश्य पनि चिन्छु। लक्ष्मणका कुरा सुनेपछि रामले सुग्रीवसँग भन्नुभयो, तिमीले ती ज्यादै डरलाग्दो रूप भएको राक्षसले मेरी सीतालाई अपहरण गरेर कुन दिशामा लगेको देख्यौ। मलाई यसरी दुखी बनाउने त्यो राक्षस कहाँ बस्छ? म उसको अपराधका कारणले सबै राक्षसको यथार्थ रूपमा विनाश गरिदिनेछु। त्यो राक्षसले सीताको अपहरण गरेर आफ्नो मृत्युको ढोका खोल्दै मेरो रिस धेरै बढाइदिएको छ। त्यो राक्षसले मलाई भ्रममा पारेर मेरो अपमान गर्दै मेरी आफ्नो प्राणभन्दा प्यारी सीतालाई वनबाट अपहरण गरेको हुनाले उसको म सबैभन्दा ठुलो शत्रु मेरो ऊ हो। त्यसैले तिमीले ऊ बसेको ठाउँ पत्ता लगाऊ, म अहिले उसलाई यमलोक पुर्याइदिन्छु। रामचन्द्रका यस्ता कुरा सुनेपछि बहादुरका राजा सुग्रीवले आँखाभरि आँसु पार्दै हात जोडेर गदगद आवाजमा भन्दछन्, त्यो ज्यादै निज कुलमा उत्पन्न भएको पापी राक्षसको गोपनीय वासस्थान कहाँ छ? उसको शक्ति पराक्रम कति छ? ऊ कुन वंशमा उत्पन्न भएको हो? मलाई यी सबै कुराको ज्ञान नभए तापनि
म हजुरलाई सीतासँग भेट गराइदिने प्रतिज्ञा गर्दछु। यसकारण हे रामचन्द्र, हे मित्र, हजुरले शोकलाई त्याग्नुहोस्। मैले चाहिँ हजुरको प्रसन्नताका लागि उसका सैनिक सहित रावणको वध गरेर आफ्नो पुरुषार्थ देखाउँदै हजुरलाई यथार्थ रूपमा सन्तुष्ट बनाउने छु। यसैले हजुरले यो मनको व्याकुलता परित्याग गर्दै आफूमा भएको धैर्यताको स्मरण गर्न उचित हुन्छ, किनकि हजुर जस्तो महापुरुषले यसरी विचलित हुनु हुँदैन। म आफ्नी पत्नीको विरहले ज्यादै दुखी भएको छु, तर पनि म यसरी शोक नगरेर धैर्य धारण गरिरहेको छु। म एउटा साधारण बाँदर भए तापनि आफ्नी पत्नीका लागि निरन्तर शोक गरिरहने छैन भने हजुर जस्तो महात्मा, सुशिक्षित र धैर्यवान पुरुषले यसरी शोक गर्नु ठिक हुँदैन। यसकारण हजुरले धैर्यतापूर्वक आफ्नो आँसु रोक्नुपर्छ, किनकि सात्विकले आफ्नो मर्यादा र धैर्यता परित्याग गर्नु हुँदैन। जसले आफन्तको वियोगबाट प्राप्त हुने शोकमा, आर्थिक सङ्कट परेको अवस्थामा अथवा प्राण जाने डर उत्पन्न भएको समयमा आफ्नो बुद्धिले त्यो दुःखबाट यथार्थ रूपमा मुक्त हुने उपायका विषयमा विचार गर्दै धैर्य धारण गर्छ, उसले कहिले दुःख पाउँदैन। जुन चाहिँ अविवेकी मनुष्य सधैँ ज्यादै विचलित भइरहेको हुन्छ, त्यो यथार्थ रूपमा पानी भरिएको डुङ्गा जस्तै गरी शोकमा विवश भएर डुब्दछ। मैले चाहिँ हात जोडेर प्रेमले हजुरसँग पुरुषार्थको आश्रय लिँदै यो शोकलाई त्याग गर्न अनुरोध गर्दछु। जो शोकमा डुबेको हुन्छ उसले कहिल्यै सुख पाउँदैन, उसको तेज पनि नष्ट हुन्छ। त्यसैले यो शोकलाई परित्याग गरिदिनु ठिक हुन्छ रामचन्द्र। यसरी ज्यादै शोकाकुल भएका मनुष्यको जीवनमा उसको प्राणको रक्षामा पनि संशय आउने भएकाले हजुरले यो शोकलाई परित्याग गरेर धैर्य धारण गर्नु ठिक हुन्छ। म परम मित्र भएकाले मैले हजुरलाई उपदेश नभएर सुझाव मात्र दिएको हुनाले हजुरले मेरो मित्रताको सम्मान गर्दै यो शोकलाई परित्याग गर्नु ठिक हुन्छ। सुग्रीवका यस्ता कुरालाई सुनेपछि आज रामचन्द्रले आफ्नो आँसुले भिजेकाले पुज्दै आफ्नो मनमा भएको शोकलाई यथार्थ रूपमा परित्याग गरेर सुग्रीवलाई अङ्कमाल गर्दै भन्नुभयो, तिमीले एउटा स्नेहरी र हितैषीको मित्रको कुरा गर्यौ। आज यो तिम्रो कार्य यथार्थ रूपमा उचित र तिम्रा लागि योग्य छ सुग्रीव। तिम्रो आश्वासनका प्रभावले ममा भएको चिन्ता सबै नष्ट भएको हुँदा म ज्यादै आनन्दित भएको छु। यस प्रकारको सङ्कट परेको अवस्थामा तिमी जस्तो मित्र पाउन ज्यादै कठिन छ। तर पनि तिमीले सीता र रावणको पत्ता लगाउने प्रयास गर्नु पर्दछ। यो समयमा मैले तिम्रा लागि के गर्नुपर्ने हो तिमीले निसङ्कोच बताऊ मित्र। जसरी वर्षाकालीन समयमा असल खेतमा लगाएको बिउले अवश्य फल दिन्छ, त्यसै गरी तिम्रो अभिलाषा परिपूर्ण हुनेछ। मैले जुन बालीको वध गर्ने कुरा गरेको थिएँ त्यसलाई तिमीले उचित सम्झ, किनकि मैले आजसम्म कहिल्यै झुटो बोलेको छैन, भविष्यमा पनि बोल्ने छैन। यसकारण अहिले जे गर्ने प्रतिज्ञा गरेको छु त्यो पूर्ण अवश्य प्रतिज्ञा गर्नेछु। रामका यस्ता कुरालाई सुनेर सुग्रीवले ज्यादै प्रसन्न हुँदै मनमा नै आफ्नो कार्य सिद्ध भएको अनुभूति गर्न थाले। ज्यादै हर्षित हुँदै उनले रामसँग भने, देवताहरूको ममाथि अनुकम्पा रहेकोमा कुनै दुई विधा छैन, किनकि मैले हजुर जस्तो गुणवान पुरुषलाई आफ्नो मित्रको रूपमा पाएँ। हजुर जस्तो पुरुषको सहयोगमा देवताहरूको राज्य पनि प्राप्त गर्न सकिन्छ भने आफूले गुमाएको राज्य पाउनु कुनै ठुलो कुरा भएन। अहिले म आफ्ना बन्धुबान्धव र सूर्यदयहरूबाट विशेष सम्मान पाउन योग्य भएँ, किनकि आज मैले अग्नि साक्षी राखेर रघुको वंशमा उत्पन्न भएका रामसँग मित्रता गाँच्ने अवसर पाएको छु। म पनि हजुरका लागि योग्य मित्र छु भन्ने कुरा ज्ञान हजुरलाई बिस्तारै हुनेछ। आज यो समयमा म हजुरको अगाडि आफ्ना गुणहरूको वर्णन गर्न असमर्थ छु। हजुर जस्तो पुरुषको प्रेम र धैर्य अविचल हुन्छ। अब किनकि असल स्वभाव भएको मित्रले आफ्नो धनमा मित्रको पनि बराबर अधिकार रहेको सम्झन्छन्। यसकारण मित्र धनी वा गरिब, सुखी दुखी तथा निर्दोष दोषी जो आफ्नो मित्रका लागि सधैँ सहयोगी हुन्छन्। यो संसारमा भएका सज्जन पुरुषले आफ्नो मित्रको उत्तम प्रेमलाई दृष्टिगत गर्दै आवश्यक भएको अवस्थामा उसका लागि धन, सुख र देश पनि परित्याग गर्छन्। सुग्रीवका यस्ता कुरा सुनेपछि रामले सुग्रीवसँग भन्नुभयो, तिम्रो कुरा ज्यादै उचित छ। त्यसपछि राम र लक्ष्मण उभिएको देखेर सुग्रीव आफ्ना चञ्चल आँखा वनमा सबैतिर दौडाए। त्यो समयमा उनले पात धेरै भएको भए तापनि थोरै फुल फुलेको एउटा सालको रुखलाई त्यो समयमा आज सुग्रीवले देख्दछन्। त्यो रुखमा घुमिरहेका भमराहरूले त्यसको शोभा बढाइरहेका थिए।
सुग्रीवले धेरै पात र फुलले सुशोभित भएको एउटा हाँगो भाँचेर रामलाई बस्नका लागि ओछ्याइदिँदै आफू पनि उनीसँगै बसे। उनीहरू यसरी बसेको देखेपछि हनुमानले पनि सालको एउटा हाँगो भाँचेर लक्ष्मणलाई बस्ने आसन दिए। त्यो सबैतिर सालको फुलले सजिएको पर्वत, त्यो उत्तम पर्वतमा आनन्दले बसेका राम शान्त समुद्र जस्तै प्रसन्न देखिएकाले ज्यादै खुसी हुँदै सुग्रीवले उनीसँग कुरा गर्न थाले। त्यो समयमा ज्यादै हर्षित भएका सुग्रीवले अक्षरहरू स्पष्ट रूपमा उच्चारण गर्न सकिरहेका थिएनन्। मेरो दाजुले मलाई घरबाट निकालिदिएर मेरी पत्नीलाई अपहरण गरेका हुनाले म धेरै दुखी हुँदै यो ऋष्यमुख पर्वतमा घुमिरहेको छु। यहाँ मलाई आज सधैँ बालीको डर लागिरहन्छ। हजुरले सबै लोकका अभयदाता हुनुहुन्छ हजुर। आज सुग्रीवले भन्दछन् मलाई यहाँ सधैँ बालीबाट डर लागिरहन्छ। हजुर सबै लोकका अभयदाता हुनुभएकाले हे रामचन्द्र, म बालीबाट भयभित्र अनाथ हुनाले हजुरले ममाथि कृपा गर्नुपर्छ। सुग्रीवका यस्ता कुरालाई सुनेपछि रामले भन्नुभयो, उपकार मित्रताको फल हो। उपकार शत्रुता भएकाले म आजै तिम्री श्रीमतीलाई अपहरण गर्ने बालीको वध गरिदिन्छु। मेरा यी बाणहरूको तेज ज्यादै प्रचण्ड छ। यो सेतो चिलको प्वाक सम्पन्न र निष्फल हुनेछन्। तिमीले यो बाली यी बाणहरूले चिरिएको पर्वत जस्तै गरी मरेर भुइँमा लडेको देख्नेछौ मित्र। रामका यस्ता कुरालाई सुनेर ज्यादै हर्षित हुनुभएका सुग्रीवले भन्नुभयो, म शोकले ज्यादै पीडित भएको छु भने हजुर शोकाकुल प्राणीका परागति हुनुहुन्छ। मैले आफ्नो मित्र सम्झेर हजुरलाई आफ्नो दुःख सुनाएको छु रामचन्द्र। मैले हजुरको हातमा आफ्नो हात राख्दै अग्निलाई साक्षी राखेर हजुरलाई मित्र बनाएको हुनाले हजुर मेरो प्राणभन्दा पनि धेरै प्यारा हुनुहुन्छ। यसरी कुरा गरिरहेका बेला सुग्रीवका आँखा आँसुले भरिएका हुनाले आवाज गदगद भएको हुनाले उच्च स्वरमा सुग्रीव बोल्न सकेनन्। त्यसपछि सुग्रीवले अनायास रूपमा उर्लिएको नदीको वेग जस्तै गरी उर्लिएका आँसुहरूको वेगलाई धैर्यतापूर्वक रोक्दै आँखा पुछेर लामो सास फेर्दै फेरि रामचन्द्रसँग भन्नुभयो, यो धेरै पहिलेको कुरा हो। बालीले ज्यादै तीता वचन प्रयोग गर्दै मेरो अपमान गरेर आफ्नो युवराज पदलाई खोसे। यसबाहेक उनले मेरी आफ्नो प्राणभन्दा प्यारी पत्नीको अपहरण गरेर मेरा आफन्तहरूलाई बन्दी बनाए। यसपछि ती बाली मेरो वध गर्ने प्रयासमा लागिरहेका छन्। उनले पठाएका धेरै बाँदरहरूको मैले वध गरिदिएँ, मारिदिएँ। आज हजुरलाई देख्दा पनि मेरो मनमा यस्तै आशंका उत्पन्न भएको हुनाले म हजुरसँग डराएर आजभन्दा पहिले हजुरको नजिकमा आउन नसकेको हुँ रामचन्द्र। किनकि भएको आशंका लागेमा सबै डराउँछन्। यी हनुमान सहित बाँदर मेरा सहयोगी भएका हुनाले सङ्कटमा भए पनि अहिलेसम्म जीवित रहेको छु। यिनीहरूले मलाई स्नेह गर्ने भएकाले यिनले सबैतिरबाट मेरो रक्षा गरिरहन्छन्। म जहाँ गए पनि यिनीहरू मसँगै जान्छन्। म बसेको ठाउँमा यिनीहरू बस्छन्। मैले हजुरलाई आफ्नो अवस्थाका विषयमा संक्षेपमा बताएँ। बाली मेरो दाजु भए तापनि अहिले मेरो सबैभन्दा ठुलो शत्रु बनेका छन्। यो मेरो शत्रुको मृत्युपछि मात्र सकिने भएकाले यो डर सकिने भएका हुनाले मेरो शत्रुता हटाउने उपाय उनलाई मार्नु हो। सुग्रीवका यस्ता कुरालाई सुनेपछि रामले सुग्रीवसँग भन्नुभयो, तिमीले मलाई तिमीहरूका बीचमा शत्रुता बढ्नुको कारणका बारेमा यथार्थ रूपमा बताऊ। यो विषयमा विचारमा सुनेपछि म तिमीलाई अन्य सुखी खुसी आनन्द हुने उपाय बताउनेछु। त्यसैले अब जसरी वर्षाकालीन समयमा नदीसहित वेग धेरै बढ्छ, त्यसै गरी अपमानित भएको कुरा सुनेर मेरो रिस धेरै बढ्ने भएकाले त्यसले मेरो हृदयलाई कम्पित बनाइदिन्छ। मैले धनुष हातमा लिनुभन्दा पहिल्यै तिमीले प्रसन्नतापूर्वक आफ्ना सबै कुरा बताऊ, किनकि मैले बाण प्रहार गरेर तत्कालै तिम्रो शत्रुको मृत्यु हुनेछ। रामका यस्ता कुरालाई सुनेपछि सुग्रीवले अत्यन्त खुसी हुँदै रामलाई बालीसँग शत्रुता हुनुको कारणका विषयमा बताउन थाले। भगवान रामचन्द्रका यस्ता प्रकारका कुरालाई सुनेर अब सुग्रीवले भन्दछन्, बाली मेरा दाजु हुन् भने उनमा आफ्नो शत्रुहरूको संहार गर्ने शक्ति रहेको छ। मेरा पिता ऋक्षराजले अथवा उनलाई धेरै मान्थे। यस प्रकारको वैरभाव हुनुभन्दा पहिले मेरो मनमा मेरो दाजुप्रति ज्यादै आदरभाव सम्मानभाव रहेको थियो। पिताको मृत्यु भइसकेपछि मन्त्रीहरूले उनलाई जेठो सम्झेर बाँदरहरूको राजा बनाइदिए। उनी सबैका ज्यादै प्रिय भएकाले किष्किन्धाको राज्यमा स्थापित गरिदिए।
उनी आफ्ना पिताको विशाल राज्यमा शासन गर्न थाले भने म चाहिँ सधैँ विनम्रतापूर्वक उनको सेवा गरिरहन्थेँ। त्यो समयमा मयका छोरा र मयका पुत्र र दुन्धुभीको जेठो दाजु मायावी नाम भएको एउटा ज्यादै तेजस्वी दानव थियो। उसँग बालीको स्त्रीका कारणले वैरभाव भएको थियो। एक दिन आधा रातको समयमा सबै सुतेको मौका पारेर त्यो मायावीले किष्किन्धाको ढोकामा आएर ज्यादै रिसाएर गर्जना गर्दै बालीलाई युद्ध गर्ने चेतावनी दिन थाल्यो। त्यो समयमा मेरो दाजु सुतिरहेका थिए। ती मायावी त्यो ज्यादै ठुलो गर्जना सुनेर आज उसको निन्द्रा खुलेका हुनाले उनले ती राक्षसको चेतावनी सहन गर्न नसकेकाले उनी तत्कालै तीव्र गतिमा घरबाट निस्किए। जुन समयमा उनी धेरै रिसाउँदै त्यो राक्षसको वध गर्न तयार भएर निस्किए, त्यो समयमा मैले तथा राजमहलमा भएका स्त्रीहरूले उनको घोडा समाएर उसलाई रोक्ने प्रयास गरेको भए तापनि हामी सबैलाई पाखा लगाएर निस्किएका हुनाले म पनि स्नेहका कारणले बालीसँगै बाहिर आएँ। त्यो असुरले मेरो दाजुलाई देख्यो भने ऊभन्दा केही पर उभिएको मलाई पनि मेरो दाजुभन्दा केही पर उभिएको मलाई देखेपछि ऊ डरले काम्दै ज्यादै तीव्र गतिमा भाग्यो। आज ऊ डराएर भागेका भए तापनि हामीले उसलाई पछ्याउन थाल्यौँ। त्यो समयमा उदाएका चन्द्रमाले हामीलाई बाटो देखाइरहेका थिए। त्यहाँबाट केही अगाडि गएपछि जमिनमा झारपातले यथार्थ रूपमा ढाकिएको एउटा ज्यादै ठुलो एउटा गुफा दुलो थियो। त्यसमा पस्न धेरै कठिन थियो। त्यो असुर ज्यादै तीव्र गतिमा गएर त्यही दुलोमा पस्यो भने हामी त्यहाँ पुगेर उभियौँ। यसरी आफ्नो शत्रु दुलोभित्र पसेपछि अथवा त्यो पसेको देखेपछि बालीको रिसको सीमा रहेन भने उनका सबै इन्द्रियहरू काम हुन थालेका हुनाले मसँग दाजुले भने, जुन समयसम्म म यो दुलोभित्र पसेर युद्धमा आफ्नो शत्रुको वध गर्दैन त्यो समयसम्म तिमी यो ढोकामा ज्यादै सावधान भएर उभिनु भाइ। उनका यस्ता कुरालाई सुनेपछि मैले बालीसँगै आफू पनि जाने अनुरोध गरे तापनि उनी मेरो कुरालाई अस्वीकार गर्दै एक्लै दुलोमा पसे। उनी त्यो गुफाभित्र पसेको 1 वर्षभन्दा धेरै समय बित्यो भने मैले बाहिर ढोकामा उभिएर त्यति नै समय बिताएँ। त्यो समयसम्म पनि दाजु बाहिर नआइसकेपछि मैले उनी त्यही दुलोमा विलिन भएको अनुमान गरेँ। त्यो समयमा दाजुको ममताका कारणले मेरो मन ज्यादै व्याकुल भइरहेको थियो। मेरो मनमा दाजुको मृत्यु भएको आशंका उत्पन्न भएको थियो। त्यसको धेरै समयपछि त्यो दुलोबाट अनायास रूपमा फिँजसहितको रगतको खोलो निस्किएको देखेर म धेरै दुखी भएँ। त्यो समयमा गर्जना गरिरहेका राक्षसको आवाज पनि मेरो कानमा पर्यो। त्यहाँ युद्ध गरिरहेका मेरा दाजु पनि गर्जना गरिरहेका भए तापनि उनको आवाज मैले सुनिनँ। यी सबैका कारणका विषयमा ज्यादै गहन रूपमा विचार गर्दा म आफ्नो दाजुको मृत्यु भएको निश्चयमा पुगेको हुनाले मैले त्यो गुफाको ढोकामा पर्वत जस्तै एउटा ढुङ्गा राखेर त्यसलाई बन्द गरिदिएर दाजुलाई जलाञ्जली दिएर ज्यादै व्याकुल हुँदै म किष्किन्धामा आएँ। हुन त मैले यी सबै कुरा ज्यादै गोप्य राखेको थिएँ, तर पनि मन्त्रीहरूले अनेकौं बहाना बनाएर भए पनि सुनेका हुनाले उनीहरू सबैले किष्किन्धामा मेरो राज्याभिषेक गरिदिए। त्यसपछि म न्यायसङ्गत किसिमले राज्य सञ्चालन गर्न थालेँ। त्यही समयमा आफ्नो शत्रुरूपी त्यो दानवको वध गरेर बाली मेरो दाजु घर आए। मेरो राज्याभिषेक भएको देखेर उनका आँखा रिसले राता भए। मेरा मन्त्रीहरूलाई उनले बन्दी बनाएर धेरै गाली गरे। हुन त म पनि त्यो पापीलाई बन्दी बनाउन सक्षम थिएँ, तर पनि दाजुप्रति गुरुभाव भएकाले मैले आफ्नो मनमा यस्तो विचार आउन दिइनँ। यसरी दाजु आइसकेपछि उनको सम्मान गर्दै मैले चरणमा प्रणाम गरेको भए तापनि उनले प्रसन्नतापूर्वक मलाई आशीर्वाद दिएनन्। यसरी रिसले ज्यादै व्याकुल हुँदै आएका आफ्ना दाजुको कल्याणको कामना गर्दै उनलाई प्रसन्न गराउने अभिप्रायले मैले भने, त्यो आफ्नो शत्रुको मृत्यु गराएर मारेर तिमी सकुशल आउनु ज्यादै ठुलो सौभाग्यको कुरा हो दाजु। म तिम्रो अभावमा अनाथ भएको थिएँ। यो धेरै करङ सम्पन्न उदाएको पूर्ण चन्द्रमा जस्तै सेतो छाता म तिम्रो शिरमा उडाएर चमर हम्किन्छु। तिमी यसलाई सहर्ष स्वीकार गर। म ज्यादै दुखी हुँदै 1 वर्ष त्यो गुफाको ढोकामा उभिएँ। त्यसपछि गुफाको ढोकामा रगतको नदी बगेको देखेर आज मेरो मन ज्यादै शोकाकुल भएको हुनाले त्यो गुफाको ढोकामा एउटा पर्वत जस्तै ढुङ्गो राखिदिएर म किष्किन्धामा आएको हुँ। यहाँ ज्यादै चिन्तित हुँदै म एक्लै आएको देखेर यो नगरका बासिन्दा र मन्त्रीहरूले यो राज्यमा मेरो राज्याभिषेक गरिदिएका हुन्। मैले आफ्नो स्वेच्छाले यो राज्य स्वीकार गरेको होइन। यसकारण अज्ञानतावश भएको मेरो यो कार्यका लागि मलाई क्षमा गरिदेऊ दाइ।
तिमी यहाँका सम्माननीय राजा हौ भने म तिम्रो सेवक हुँ। तिमी नआएका हुनाले मात्र मलाई यो राज्यमा नियुक्त गरिएको हो। यहाँका मन्त्रीहरू र यो नगरका बासिन्दाले तिम्रो यो शत्रुविहीन राज्य मसँग नासोका रूपमा राखेका हुनाले अब तिमी फर्केको हुनाले मैले यो तिमीलाई फर्काउन चाहन्छु। तिमी मसँग नरिसाऊ, म यसका लागि आफ्नो शिर निहुराएर प्रार्थना गर्दछु। यहाँका मन्त्रीहरू र नगरका बासिन्दाहरूले कुनै पनि शत्रुले यो राज्यलाई आफ्नो बनाउने अवसर नपाउनु भनेर मलाई जबरजस्ती यहाँको राजा बनाएका हुन्। मैले ज्यादै प्रेमपूर्वक यी सबै कुरा गरेको भए तापनि उनले मलाई गाली गर्दै तिमीलाई धिक्कार छ भन्दै उनले मलाई अरू पनि धेरै कठोर शब्दमा गाली गरेपछि उनले प्रजा र सामान्य मन्त्रीहरूलाई बोलाएर सूर्यदयहरूका बीचमा, आफन्त इष्टमित्र कुल कुटुम्बका बीचमा मेरो निन्दा गर्दै भने, ए तिमीहरू सबैलाई जानकारी भएकै कुरा हो, एक दिन आधा रातको समयमा मसँग युद्ध गर्ने अभिप्रायले मायावी नाम भएको असुर यहाँ आएको थियो। उसले ज्यादै रिसाउँदै पहिले मलाई युद्ध गर्ने धम्की दियो। उसको त्यो धाक सुनेर राजभवनबाट बाहिर म निस्किएँ। त्यो समयमा यो ज्यादै दुष्ट स्वभाव भएको मेरो भाइ पनि तत्कालै मेरो पछि आयो। हुन त त्यो असुर ज्यादै बलवान थियो, तर पनि मसँग अर्को सहयोगी देखेर भयभीत भएकाले त्यो समयमा ऊ भाग्यो। हामी उसको पछि आएको देखेर ऊ ज्यादै तीव्र गतिमा दौडेर एउटा ठुलो गुफाभित्र पस्यो। त्यो ज्यादै डरलाग्दो विशाल गुफामा त्यो असुर पसेको देखेपछि मैले आफ्नो दुष्ट भाइसँग भने, यो शत्रुको वध नगरी नमारी म यहाँबाट किष्किन्धा जान असमर्थ भएकाले जुन समयमा मैले यो असुरलाई मारेर फर्किनेछु अथवा जुन समयसम्म म मारेर फर्किन्न त्यो समयसम्म तैँले चाहिँ हे भाइ यो गुफाको ढोकामा मेरो प्रतीक्षा गर्नु। यस्ता प्रकारका कुरा गरेर म यहाँ मेरो भाइ रहेको छ भन्ने विश्वासले त्यो जान अत्यन्त कठिन गुफाभित्र गएर दानवको खोजी गर्न थालेँ। यसरी आज उनको खोजी गर्दा गर्दै 1 वर्षको समय बित्यो। यसपछि मैले त्यो ज्यादै डरलाग्दा शत्रुलाई देखेँ भने त्यो समयसम्म उनलाई नभेट्दाका समयमा आज मेरो मनमा कुनै दुःख उत्पन्न भएको थिएन। आज मैले तत्कालै उसका बन्धुबान्धवसहित उसलाई मारिदिएँ। त्यो राक्षसलाई उसको मुख र छातीबाट निस्किएको रगतले त्यो समग्र गुफा भरिएको थियो। यसरी राक्षसलाई मारेर फर्किँदा त मैले बाहिर आउने कुनै बाटो देखिनँ, किनकि त्यो गुफाको ढोका बन्द गरिएको थियो। त्यो समयमा मैले धेरै पटक हे सुग्रीव हे मेरो भाइ भनेर बोलाए तापनि कुनै जवाफ नआउँदा म ज्यादै दुखी भएँ। मैले पटक पटक लात्ताले हिर्काएर त्यो ढुङ्गालाई पछाडि ठेलेर त्यो गुफाबाट निस्किएर बल्ल बल्ल यहाँ आउँदैछु। यो सुग्रीव ज्यादै निर्दयी र क्रूर भएकाले यसले दाजुप्रतिको आफ्नो दायित्व बिर्सिँदै समग्र राज्य आफ्नो बनाउने अभिप्रायले मलाई त्यो गुफाभित्र बन्द गरिदिएको थियो। यो प्रकारको कुरा गरेर बालीले मलाई घरबाट निकालिदियो। त्यो समयमा मेरो शरीरमा सुग्रीवले भन्दछन्, आज मलाई दाजुले घरबाट निकाला गरे, त्यसैले उनको डरले म यताउता भागिरहेको छु। रामचन्द्रलाई कहानी बताउँदै भन्दछन् सुग्रीवले, यसरी घुम्ने सिलसिलामा म आफ्नी पत्नीको अपहरणले ज्यादै पीडित भएको हुँदै यो ऋष्यमुख पर्वतमा आएँ, किनकि एउटा विशेष कारणले बाली यो पर्वतमा आउन सक्दैनन्। मेरो बालीसँग वैरभाव हुनुको कारण यही हो प्रभु, कथा यही हो। मैले सबै कुरा हजुरलाई विस्तारमा बताइदिएँ। रामचन्द्रलाई सुग्रीवले भन्दछन्, आफ्नो अपराध केही नभए तापनि यो समयमा मैले दुःख भोग्नु परिरहेको छ। सुग्रीवका यस्ता कुरालाई सुनेपछि रामले मुसु हाँस्दै आज सुग्रीवसँग भन्नुभयो, यी मेरा सूर्य जस्तै तेजस्वी र कहिले निष्फल नहुने बाणले त्यो बाली नाम गरेको तिम्रो दाइको वध गरिदिनेछन्। आजै मेरा बाणहरूले जुन समयसम्म तिम्री आफ्नी पत्नी अपहरण गर्ने त्यो बाँदर मेरो अगाडि पर्दैनन् त्यो समयसम्म सदाचार कलङ्कित बनाउने ती बाली जीवित रहनेछन्। मलाई तिमी ज्यादै ठुलो शोकको समुद्रमा डुबेको अनुभूति भइरहेको हुनाले म तिम्रो उद्धार गरिदिन्छु। हे सुग्रीव, तिमीले चिन्ता गर्नु पर्दैन भनेर रामचन्द्रले आश्वासन दिन थाल्नुभयो। तिमीले आफ्नी पत्नी सहित यो विशाल राज्य पाउने सुनिश्चित छ। रामका यस्ता कुरालाई सुनेर आज सुग्रीव ज्यादै हर्षित भएका हुनाले उनले फेरि ज्यादै महत्त्वपूर्ण कुरालाई फेरि बताउन आरम्भ गरे। सुग्रीवले भन्दछन्, हे रामचन्द्र, हे भगवान, हे मित्र, हे मेरो साथी, म अझ हजुरलाई धेरै धेरै कुरा बताउन चाहन्छु। अझ धेरै कहानी छन्, म हजुरलाई अझ धेरै कुराहरू बताउन चाहन्छु भन्ने यो प्रकारको कुरालाई सुरुवात गर्दै आज सुग्रीवले रामचन्द्रका अगाडि बारम्बार बिन्ती गर्दछन्।
रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।